Ma topelai ispastra bandin cuy. Topai je kam gari rakhnu bage cha anitik kriya kalap gari rakhnu cha. Ma feri pani wale sochu topaile walai bolako मलाई बाइबल बारे बुझाइदिनुस् मलाई बाइबल बारे अध्ययन गराइदिनुस् अथवा बाइबल भनेको के हो भनेर तपाईले बोलाउनु भएको यो गलत क्रियाकलाप गर्नु भयो के जबरजस्ती होइन हेर्नुस् है जबरजस्ती हुनु पर्यो बाइबल अनुसार सृष्टि भएको 7000 वर्ष भयो 1 करोड वर्ष अगाडि मरेका डाइनोसरको जीवाशेष छन् ती चाहिँ कहाँबाट आए मंगल ग्रहबाट आए है तपाई एउटा कुरा हैन तपाई यो सृष्टि भयो त्यो बाइबलमा जाँदै नजानुस् तपाई विज्ञानले मान्नु हुन्छ कि हुन्न डाक्टरले मान्नु हुन्छ कि हुन्न विज्ञानले मान्नु हुन्छ नि विज्ञान अनुसार बाइबल सत्य हैन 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 प्रमाणित म तपाईले त्यो प्रमाणितका कुरा हैन तपाई विज्ञानले मान्नु हुन्छ कि हुँदैन 7000 वर्ष अगाडि तपाई सृष्टि भएको कुरा गर्नुहुन्छ प्रमाण बाइबलले देखाउनुहुन्छ जबकि जीसस भन्ने व्यक्ति जन्मिएको यो बाइबल देखि बाहेक इतिहासमा कहीँ छ पनि मलाई देखाइदिनुस् है तपाईले जीसस भन्नुहुन्छ म आछ नि जन्मिदाखेरि उसको खास नाम के हो यो पनि तपाईलाई थाहा छ कि छैन है है यो पनि म यहाँ म सबै तपाईले रेकर्ड गर्नु भएन देखाइदिन्छु म एउटा मात्र प्रतिवाद मैले तपाईले धर्म के हो आदित्य आदि के हो त्यो सोध्न लागेको हैन तपाईहरुको आज चर्चबाट एउटा टोली निस्किएको छ है यो तपाईहरुको जागिर हो यो तपाईहरुको व्यापार हो यो तपाईहरुको व्यवसाय हो हाम्रो नजरमा किन मन देखि है तपाई एक्लै हिन्नु भएको छैन तपाई सँगसँगै तीन चार जना बहिनी त्यहाँ निर हिनेका पुल देखि तलतिर भ्याली कोल स्टोर निर त्यहाँ मैले पनि समाए एक जना बहिनी बिचारा लाचार बहिनी हिँदै हिँदै रहेछन् तीन जना बहिनीले बाटो यसरी छेकिरछन् यताबाट जाउँ पनि छैन उताबाट पनि जाउँ पनि छैन बाइबलका कुराहरू गरिराछन् मैले बहिनीहरुलाई सोधे बहिनी तिमीहरुले के गरेको यो धर्मको प्रचार गरेका कि व्यापार गरेका भन्दाखेरि हामीले त स्वइच्छाले गरेका रे स्वइच्छाले गर्नले के तपाईको यो नेपालको कानूनले धर्म प्रचार गर्दा यो कुनै पनि शास्त्र लिएर चाहे भागवत होस् चाहे गीता होस् चाहे रामायण होस् चाहे पुराण होस् केही पनि लिएर कसैको पनि घर घरमा कोही बसेको ठाउँमा तपाईलाई यस्तो यस्तो भनेर प्रचार गर्दै हिन्न प्रतिबन्ध लगाइएको छ यदि यो गर्छ भने प्रथम चोटी उआरेमा त्यसलाई छोड्ने छैन त तेस्रो चोटी सम्म गर्छ भने 5 लाख जरिवाना देखि देशै निकाला सम्मको है यो छ यो पृथ्वीबाटको कुरा हैन अपराधका कुरा पृथ्वीबाट
त्यसमा नजानुस् तपाई यो उसमा नजानुस् तपाई भन्नुहुन्छ विज्ञानले मान्नुहुन्छ चमत्कारले मान्नुहुन्छ हाम्रो इतिहासै 6000 8 10000 भन्दा पनि 32000 वर्ष भन्दा अगाडीका इतिहासहरू यहाँ छँदैछन् अवशेष छँदैछन् वहाँ 1 करोड वर्ष अगाडी जन्मिएको डाइनोसरको हड्डी त अहिले पनि छ तपाईको बाइबलले भनिराछ एउटा कुरा भन्नुस् के एउटा कुरा यो प्रकृति छ यो ब्रह्माण्ड हो यहाँ एउटा कुरा के स्पष्ट हुनुस् यो ब्रह्माण्ड यो प्रकृति जसको आफ्नै बाउ थाहा छैन है जसको आदि बाल्यकाल थाहा छैन एउटा प्रमाण दिनुस् न मलाई बाइबल भन्दा बाहिर गएर एउटा इतिहास मात्रै एउटा इतिहास जस्तै बुद्ध कहाँ जन्मे नेपालमा जन्मे त्यसको प्रमाण छ तपाईसँग दिनुपर्छ मैले हैन एउटा प्रमाण दिनु पर्दैन नि जो जीसस जो इजरायलमा मरियो भनेको छ नि टाँगामा टेकिएर इजरायलमा जो मरियो भनेको छ क्रुसमा चढियो भनेको छ त्यो जीसस मरेको इजरायलको इतिहासमा एउटा प्रमाण दिनु त मलाई 2500 वर्ष अगाडि बुद्ध जन्मे नेपाल जस्तो अविकसित देशमा पनि त्यसको प्रमाण छ यो कुरा मान्नुहुन्छ तपाई है 2000 वर्ष अगाडि येशु ख्रीष्ट भन्ने व्यक्ति यो पछि राखेको नाम हो यो फेरि 14 औं शताब्दीबाट नाम राखिएको यो भन्दा अगाडि अर्कै नाम छ है यो यहुदी भाषामा उसको छुट्टै नाम छ यो येशु ख्रीष्ट भनेर पछि इंग्लिशमा रूपान्तर गर्दा मात्र राखिएको 2000 वर्ष अगाडि जन्मिएको जो यत्रो मसिया भनिएको व्यक्तिको इजरायलमै एउटा इतिहासको नाम हो निशान पनि छैन त्यो बेला मरेका त्यो कालमा मरेका एउटा साधारण कैदीको समेत त्यहाँनिर वर्णन गरिएको छ त्यो बेलाको इतिहास सम्पूर्ण इजरायलको छ तर येशु ख्रीष्ट भन्ने छैन होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ एउटा कुरा होइन होइन छैन छैन एउटा कुरा एउटा होइन इजरायलको इतिहासमै छैन जस्तो नेपालको इतिहासमा बुद्ध जन्मिएको छ भारतको इतिहासमा बुद्ध जन्मिएको छ इजरायल भन्ने देश जहाँ जन्मियो भनेको त्यहाँनिर येशु ख्रीष्टको जन्मको इतिहासै छैन ऊ जन्मिउन् नजन्मिउन् त्यो पनि सरकारको विषय भएन म त्यो कुरा उसमा नजानुहोस् अब अर्को प्रमाण म के भन्छु भने यदि बाइबल सत्य छ मसँग पनि छ हेर्न बहिनी है बाइबल मसँग पनि छ बाइबल मसँग पनि छ म त्यही मन्दिरमा काम गर्छु है तिमी बस्न चाहन्छु भने म बसेर बाइबल र वेद दुइटै अगाडि राखेर विज्ञान सम्बन्ध के रहेछ भनेर प्रमाणित गराइदिउँला मलाई वेद तिमीलाई बुझाउनु पनि छैन किनकि तिम्रो मानसिकतामा बाइबल भन्दा अर्को छैन सायद छैन पनि बाइबल बाइबल ओर्के बाइबल छ उठे बाइबल छ होइन मसँग बाइबल पनि छ मसँग बाइबल पनि छ मसँग वेद पनि छ मसँग यहाँसम्म कि कुरान समेत छ है र अर्को कुरो म तपाईँलाई यति मात्रै भनिदिन्छु एक बाइबल यही बाइबललाई पढ्ने हो नि 7000 वर्ष अगाडि येशूले चाहिँ बनाए हातले के गरे अरे भन्दाखेरि सूर्यलाई भिजाए अरे आकाशका 1/4 ताराहरू छ नि सर्पको पुच्छरले हालेर पृथ्वीमा झारिदिए अरे यही बाइबलमा छ कहाँ के होइन जब स्वर्गको कुरा आउँछ नि यहाँनिर स्वर्गमा रहेका असङ्ख्य ताराहरू मध्ये है त्यसको म मतीको यति यतिमा छ भनेर वर्ण मैले पनि कण्ठ पारेको छुइनँ निकालेर देखाइदियो भने अहिले देखाइदिन्छु आकाशमा रहेका एक ताराहरू जुन पृथ्वीभन्दा पनि विज्ञान भन्छ पृथ्वीभन्दा पनि ताराहरू एकदम ठुला छन् एक तिहाई अर्थात् तिन एक तिहाई हो कि 1/4 छ एक तिहाई ताराहरू चाहिँ सबै पृथ्वीमा झार्दो अरे कहाँ गए ती तारा है यस्ता तारा हजुर तारा आकाशमा रहेका ताराहरू झारेको यो छ सृष्टिको खण्डमा के भनिएको छ थाहा छ चारवटा पिल्लर चाहिँ छ नि यो पृथ्वीको मुनि चारवटा पिल्लर राखेको छ भनेर यही बाइबलमा लेखिया छ है यो पृथ्वीलाई चारैतिरबाट अन्तरिक्षमा यानमा मजाले घुमेर भिडियो नि अहिले हेर्ने देखाइरहेछन् वैज्ञानिकले ती चारवटा पिल्लर कहीँ पनि देखिएका छैनन् बाइबलले भनेको त्यो कुरो प्रमाणित हुनुपर्ने होइन होइन त्यो पनि म देखाइदिन्छु यदि बुझ्न चाहनुहुन्छ भनेदेखि है अनि त्यसपछि के छ भन्नुहुन्छ भने नि अब हेर्नुहोस् है 7000 वर्ष अगाडि तपाईँको बाइबलले सृष्टि भएको कुरो भन्छ कि भन्दैन 7000 वर्ष अगाडि यो पृथ्वीको सृष्टि भएको भनेको छ 1 करोड वर्ष अगाडिका जीवाशेषहरू डाइनोसरको जीवाशेष हाम्रै आँखा अगाडि देख्न सकिन्छ अनि बाइबल झुटो अरू केही पनि होइन बाइबल लेखिएको बाइबल लेखिएको छ नि बाइबल लेखिएर पुरा भएको 1400 यो पुरा भइरहेछ यो धेरैचोटि यसमा भएका छ नि धेरै शास्त्रहरू आदि शास्त्रहरू अहिले मुस्लिमले लगाएका छन् धेरै चिजहरू छन् बहिनी किनकि तपाईँले यो बाइबल मात्र पढ्नु भएको छ इतिहासमा तपाईँ जानुभएको छैन मैले अरू केही कुरोमा लग्न खोजेँ होइन है सबैभन्दा प्रमाण हो विज्ञानले दिएको प्रमाणलाई आधार मान्ने हो है र तपाईँले जे काम गर्नुभएको छ त्यो अनैतिक क्रियाकलाप गर्नुभएको छ नेपालको कानुन विपरीत गर्नुभएको छ तपाईँहरू चर्चबाट खटाएर धर्म प्रचारको लागि हिँड्नु भएको हो यो नेपालको संविधान विपरीत हो
नियम कानूनको कुरा हैन तपाई बाइबल घर घरमै लिएर प्रचार गर्दै हिन्नु भएको छ यो नियम भन्दा विपरीत छ तपाईलाई कसैले बोलाएको छैन नि यो के गर्नु भएको त मैले खिचिरहेको छु फेरि यहाँ तपाईहरुको त के आउँछ भनि नि प्रतिवाद गर्दिरा हारे अब आइमे मान्छे हुनुहुन्छ अलिकति ठुलो स्वरले बोल्यो भने पनि यसले त यस्तो गरेर त्यस्तो गर्यो भनेर यहाँ अर्थको अनर्थ निकाल्छन्